यो भिडियो सुरु गर्नुभन्दा अगाडि आज मैले तपाईहरुलाई एउटा यस्तो एपको बारेमा जानकारी दिदैछु जहाँ तपाईहरुले मेरो प्रोमो कोड युज गर्नुभयो भने 100% सम्म बोनस प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले अहिले भइरहेको स्पोर्ट म्याच जस्तै आईपीएल र अन्य खेलहरुको विनरलाई प्रेडिक्ट गर्नुपर्नेछ र मैले आफ्नो इन्स्टाग्रामको सबै लिंक सहित तल डिस्क्रिप्सनमा राखिदिएको छु, यु क्यान चेक इट आउट। हेलो नमस्ते साथीहरु, आज मैले 2012 मा रिलिज भएको डेनिश मुभी द हन्ट को एक्सप्लेनेसन लिएर आएको छु। यो मुभीमा एकजना लगभग 40 वर्षको टिचरले आफ्नो 5 वर्षकी स्टुडेन्टलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि त्यो टिचरको लाइफ के हुन्छ त? के साच्चै उसले त्यो बच्चीमाथि दुर्व्यवहार गरेकै हो त कि त्यो उसलाई झुटो आरोप मात्र लागेको हो? ती सब कुरा थाहा पाउनको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवात नै नोभेम्बरको जाडो महिनादेखि हुन्छ र त्यस्तो जाडोमा नि लुकस जो यो मुभीको मेन क्यारेक्टर हो, ऊ र उसका साथीहरू चिसो पोखरीको पानीमा खेल्दै रमाइरहेका हुन्छन्। लुकस वास्तवमा एउटा किन्डरगार्टनमा टिचरको रूपमा जब गर्छ र ऊ त्यहाँका साना साना बच्चाहरूसँग निकै घुलमिल भएर उनीहरूसँगै आफू नै बच्चा जस्तै भएर खेल्ने र उनीहरूलाई हँसाउने पनि गर्छ। तर बच्चाहरूलाई हँसाउने लुकसको जिन्दगीमा भने एक्लो र उदासीनता मात्र हुन्छ, किनकि उसको वाइफसँग डिभोर्स भएदेखि ऊ प्राय घरमा एक्लै नै हुन्थ्यो र साथमा उसको छोरा मार्कस पनि उसकै एक्स वाइफ सँगै बस्दै आइरहेको हुन्छ र छोरालाई उसले त्यति धेरै भेट्न पनि पाउँदैन थियो। तर मार्कस पनि आफ्नो बुवासँग बस्न चाहन्थ्यो, त्यसैले गर्दा नि लुकसले छोराको कस्टडीको लागि धेरै नै सङ्घर्ष गरिरहेको हुन्छ। लुकासको व्यक्तित्व समाजमा निकै राम्रो हुन्छ। शान्त र नरम स्वभावको लुकास आफ्नो साथीहरूको नि प्रिय नै थियो र छरछिमेकी र समाजले नि उसलाई राम्रो नजरले नै हेर्ने गर्छन्। किन्डरगार्टनमा नि ऊ सबै बच्चाहरूको फेभरेट टिचर नै हुन्छ। उसलाई प्राय बच्चाहरूले मन पराउँथे र त्यो सब उसको बानी बेहोरा र स्वभावले नै थियो। तर ऊ जति भए पनि भित्रबाट भने एक्लो नै हुन्छ। वास्तवमा उसको जिन्दगीमा सँगै हिँड्ने कुनै साथी नै थिएन। त्यही नि ऊ बेला बेलामा आफ्नो साथीहरूसँग पार्टी गर्ने, रमाइलो गर्ने गर्थ्यो र यसरी नै उसको जिन्दगी बितिरहेको हुन्छ। उसको घर नजिकै उसको बेस्ट फ्रेन्ड थियोको घर पनि हुन्छ। थियोको एउटा भर्खर टिनेजमा लागेको छोरा र 5 वर्षकी छोरी पनि हुन्छ। थियो आफ्नो परिवारसँग रमाइरहेकै हुन्छ र उसको 5 वर्षकी छोरी क्लारा पनि लुकसले पढाउने किन्डरगार्टनमै पढ्थी। ऊ लुकससँग धेरै नै नजिक थिए। क्लारालाई लुकस निकै राम्रो पनि लाग्थ्यो। लुकसले पनि बेला बेलामा क्लारालाई स्कुल लैजाने र घर ल्याउने पनि गर्थ्यो र लुकस र क्लाराको पनि एउटा बाउ छोरीको जस्तै नाता हुन्छ। अनि यस्तै यता लुकसले काम गर्ने ठाउँमा नाइडा नाम गरेकी एउटी महिला पनि हुन्छ र ऊ लुकस प्रति आकर्षित पनि भइरहेकी हुन्छ र लुकस र ऊ बिस्तारै बिस्तारै क्लोज हुँदै गइरहेका हुन्छन् र फाइनल्ली उदासीनता भएको लुकसको जिन्दगीमा पनि एउटा उज्यालो पल आउँछ र बिस्तारै बिस्तारै लुकास र नाइडाले सँगै दिन बिताउँदै खुसी हुँदै आइरहेका हुन्छन् अनि अन्त्यमा उनीहरू रिलेसनमा पनि बस्छन् र अब भने लुकासको जिन्दगीमा त्यो एक्लोपन पनि बिस्तारै हटेर जान थाल्छ। तर उसको त्यो खुसी भने धेरै दिन टिक्नै सकेन र उसले जिन्दगीमा बल्ल बल्ल पाएको त्यो खुसी पनि एकै पलमा चकनाचुर हुन्छ जब 5 वर्षकी क्लाराले लुकसमाथि सेक्सुअल एब्युजको आरोप लगाउँछ अनि त्यसपछि लुकसको जिन्दगी नै पुरै काया पलट हुन्छ। वास्तवमा सानी क्लारा लुकस प्रति आकर्षित भएकी हुन्छ। उसलाई लुकस निकै राम्रो लाग्थ्यो र लुकस उसको फेभरेट टिचर पनि थियो। लुकस क्लाराको घर आउने जाने गर्दा र स्कुलमा लुकसको बिहेभियर देखेर नि 5 वर्षकी बच्चीको मन लुकस प्रति आकर्षित भएको हुन्छ। अनि यस्तै एक दिन क्लारा घरमा एक्लै भएको बेला उसको दाइ जो भर्खर टिनेजमा लागेको हुन्छ उसले आफ्नो साथीसँग हाँस्दै रमाइलो गरेको बेला मजाकमा बहिनीलाई केही पोर्नोग्राफिक पिक्चरहरू देखाइदिन्छ जसले गर्दा क्लारा निकै निराश भएकी हुन्छ र त्यसलाई बिर्सिनै सकेकी हुँदिन।
अनि त्यसको केही दिनपछि नै क्लारा स्कुलमा लुकासलाई केही बच्चाहरूसँग रमाउँदै खेलिरहेको बेला हाँस्दै एकोरो हेरिराख्छे र एक्कासी गएर लुकासलाई किस गर्छे। तर लुकसले भने बच्चा त हो नि भनेर सामान्य मान्छ र क्लारालाई नरम तरिकाले बोलेर कुरा गर्छ कि क्लारा त्यस्तो गर्नु हुँदैन नि, मम्मी बाबालाई बाहेक अरू कसैलाई नि ओठमा किस गर्नु हुँदैन है भन्दै सम्झाउँछ पनि। तर क्लाराले भने उल्टै लुकसलाई फेरि एउटा लभ साइन बनाएर गिफ्ट दिन खोज्छे। तर लुकासले त्यो पनि लिनै मान्दैन र उल्टै उसले तिम्रो क्लासको मिल्ने साथीलाई देऊ न है मलाई भन्दा नि, कि तिमीलाई माया गर्ने मम्मी बाबालाई देऊ भन्दै सम्झाउँछ। तर लुकासको मुखबाट त्यो कुरा सुन्ने बित्तिकै क्लाराको मुख नै चेन्ज हुन्छ अनि ऊ लुकाससँग रिसाउँछे। त्यसैमाथि त दाईको त्यस्तो हरकत र लुकसले गरेको त्यो व्यवहार देखेर क्लाराले आफ्नो मनभित्र नै एउटा कहानी बनाउन थाल्छे र त्यसको केही समयपछि नै उसले त्यही किन्डरगार्टनको प्रिन्सिपल ग्रिथालाई आफूले आफ्नो मनमा बनाएको कहानी सुनाउँछ कि मलाई लुकास मनै पर्दैन, उहाँ राम्रो मान्छे नै होइन, उहाँले त मलाई आफ्नो प्राइभेट पार्ट देखाउनु भएको हो र यो लभ साइन भएको गिफ्ट पनि दिनुभयो मलाई भन्दै इनोसेन्ट पाराले सुनाउँछे। र त्यस्तो 5 वर्ष कि सानै क्लाराको ती कुराहरू सुनेर ग्रिथा अचम्म पर्छे अनि त्यो बारेमा उसले पहिला कसैसँग पनि कुरै गर्दिन। अनि त्यसको केही दिनपछि नै त्यो बारेमा लुकासलाई बोलाएर एउटा स्टुडेन्टले तिम्रो बारेमा यस्तो यस्तो कुरा गरिरहेछ, त्यसैले त्यो स्टुडेन्टको कुरामा कति सत्यता छ त्यो कुरा थाहा पाउनको लागि आज मैले साइकियाट्रिकलाई बोलाउँदैछु लुकास भनेर उसलाई जानकारी दिन्छे। तर उसले लुकासलाई ती सब कुरा क्लाराले नै भनेको हो भनेर चाहिँ खुलाउँदिन। अनि त्यस्तो विचार नै गर्न नसक्ने कुरा सुनेर लुकासको मुख एक्कासी अँध्यारो हुन्छ र ऊ छाँगाबाट खसे जस्तै हुन्छ। अनि उसले त्यस्तो कसरी भयो, मैले केही गरेकै छैन त भन्दै सुनाउँछ पनि। अनि ग्रिथाले म सबै कुरा छानबिन गर्छु र यसको कन्क्लुजन निकाल्छु नि लुकास, त्यसैले तिमीले आजको काम सिद्धाएर त्यतिन्जेलसम्म छुट्टीमा बस न है भन्दै सुनाउँछे पनि। लुकासको मुखमा भने अब एउटा चिन्ताको भाव छाइसकेको थियो। छाउन पनि किन नछाओस् र, त्यो कुनै सानोतिनो आरोप भने होइन नि त। र त्यसपछि ऊ आफ्नो घर फर्किन्छ भने यता त्यही दिन ग्रिथाले एकजना साइकियाट्रिकलाई बोलाएर कार्लासँग कुरा गराउँछे, जहाँ कार्लाले त्यति राम्रोसँग उत्तर भने दिदिन र उसले दाईले देखाएको पोर्नोग्राफिक पिक्चर अनुसार नै डिस्क्राइब गरिदिन्छे। अनि कार्लाको त्यस्तो कुरा सुनेर एउटा 5 वर्षकी बच्चीले कसरी झुट बोल्न सक्छ त भन्दै कार्लाको कुरामा साइकियाट्रिक र प्रिन्सिपल ग्रिथाले विश्वास गर्छन्। अनि ग्रिथाले त्यसपछि तुरुन्तै क्लाराको मम्मीलाई बोलाएर सबै कुरा भनिदिन्छन् कि वी आर रियली सरी, तपाईको छोरीमाथि स्कुलमा सेक्सुअल एब्युज भइरहेको रहेछ, त्यही नि त्यो व्यक्ति तपाईकै नजिकै मान्छे हो भन्दै सुनाउँछे। अनि सँगै सबै कम्युनिटी मेम्बरहरूलाई बोलाएर पनि अब के गर्ने त भनेर मिटिङ पनि गर्छन्। मिटिङमा उनीहरूले त्यस्तो मान्छेलाई त पुलिस केस गर्नुपर्छ भनेर निर्णय पनि गर्छन्। क्लाराको मम्मी भने आफ्नो छोरीले त्यस्तो भोग्नु पर्यो भन्दै रुँदै बाहिर निस्किन्छन्। अनि यता ग्रिथाले भने लुकसको एक्स वाइफलाई पनि फोन गरेर उसको बारेमा सबै कुराको बेली विस्तार लगाइदिन्छे, जसले गर्दा उसको एक्स वाइफले लुकसलाई फोन गरेर अबदेखि छोरालाई भेट्न दिदिन भन्दै कराउँछे। अनि त्यसैले गर्दा नि आफ्नो बुवाको बारेमा लुकसको छोरा मार्कसले पनि सबै कुरा थाहा पाउँछ। र यता लुकसले मैले नगरेको आरोप लागेको भनेर रिसाउँदै किन्डरगार्टनमा गएर ग्रिथासँग भेटेर कुरा गर्न खोज्छ र त्यो कुरा सत्य होइन, मैले केही गरेकै छैन भन्दै आफ्नो सफाई पनि दिन खोज्छ। तर ग्रिथाले भने यस्तो सिरियस कुरामा पनि कुनै 5 वर्षकी बच्चीले झुट बोल्न सक्छ र भन्दै उल्टै लुकसलाई रिसाउँदै कराउँछे र यस्तो घिनलाग्दो हरकत पनि गर्ने हो लुकस भन्दै सुनाउँछे पनि। अब लुकास भने यो कुरा धेरै अगाडि नबढोस् भनेर ऊ आफ्नो बेस्ट फ्रेन्ड थियो जो कार्लाको बुवा पनि हुन्छ उसको घरमा जान्छ र उसँग कुरा गर्न खोज्छ। तर त्यहाँ थियो पनि लुकाससँग धेरै रिसाएको हुन्छ र मेरो छोरीले किन झुट बोल्छ यस्तो कुरामा, ऊ त मात्र 5 वर्षको त छे नि भन्दै रुन्छ र सँगै आइन्दा मेरो छोरीलाई छोइस् भने तेरो टाउकोमा गोली हानेर मार्छु भन्दै लुकासलाई हातपात पनि गर्न खोज्छ। यता त्यो सब कुरा भने कार्लाले देख्छे। अनि कार्लाले लुकस त्यहाँबाट गइसकेपछि आफ्नो मम्मीलाई, मम्मी तपाईहरू लुकससँग रिसाउनु भएको छ हो, मैले त उसको बारेमा यत्तिकै झुट बोलिदिएको थिएँ प्रिन्सिपल म्यामसँग भन्दै सुनाउँछे। तर उसको मम्मीले भने बच्चा न हो, अहिले डराएर त्यस्तो भनेको होला भन्दै कार्लालाई अङ्गालो मारेर निकै रुन्छे।
अनि यता भने लुकसको गर्लफ्रेन्ड नाइडाको र उसको यसैको बारेमा कुरा गर्दा गर्दै झगडा हुन्छ र त्यसैले गर्दा नि नाइडा घर छोडेर जान्छे। अनि अर्को दिन मार्कस आफ्नो बुवा लुकसलाई भेट्न त्यहाँ आइपुग्छ र अङ्गालो मारेर मलाई थाहा छ ड्याडी, तपाईँले त्यस्तो केही गर्नुभएकै छैन, मलाई तपाईँमाथि पुरा विश्वास छ भन्दै लुकसलाई अलिकति भए नि सान्त्वना दिन्छ र छोराले त्यसरी आफूमाथि विश्वास गरेको भएर लुकसको आँखामा पनि आँसु झल्किन्छ। अब भने त्यो केस पुलिसको हातमा परिसकेकोले आफ्नो बुवालाई दुःखमा देखेर मार्कस रुन्छ पनि र लुकसलाई झन अब त क्लासको प्राय सबै बच्चाहरूले मलाई पनि त्यस्तै गर्थ्यो भन्दै आरोप लगाइरहेका हुन्छन्। बच्चा नहुन् एकअर्काको कुरा सुनेर आफ्नो मनमै कहानी बनाइरहेका हुन्छन् र त्यही बच्चाको कुरामा भने ठुला मान्छेहरूले विश्वास गरिरहेका हुन्छन्। विश्वास पनि किन नगरून् र, अहिले त्यस्तो कुरामा कसैको भरोसा गर्न पनि त सकिँदैन नि। तर त्यति सब हुँदा नि लुकसको एकजना साथीले भने अझै पनि उसको कुरामा विश्वास गरिरहेको हुन्छ र उसलाई त्यो केस लड्नलाई एउटा वकिल पनि खोजिदिएको हुन्छ। अनि यस्तै मार्कस एक दिन सामान किन्नको लागि पसल गएको बेला त्यहाँको ओनरले मार्कसलाई अबदेखि मेरो पसलमा नआउनु, केही पाउँदैनौ मेरो पसलबाट तिमीहरूले भन्दै धम्की दिन्छ। अनि मार्कस पनि केही नबोली सामान किनेर नियाउरो मुख गर्दै घर फर्किँदा त लुकसलाई केही पुलिस अफिसरहरू घरै आएर एरेस्ट गरेर लैजाँदै गरेका हुन्छन्। आफ्नो ड्याडीलाई पुलिसले लगेको देखेर मार्कस कार्लाको घर जान्छ र कार्लासँग रिसाउँछ। तर उल्टै उसलाई थियो र अरू केही व्यक्तिहरूले तेरो बुवाले त्यस्तो हरकत गर्यो भन्दै मार्कसलाई नमजाले पिट्छन् र बुवाको गल्ती छोराले पाउनु पर्छ भन्दै कराइरहेका हुन्छन्। तर लक्कीली त्यसको केही दिनपछि नै लुकस जेलबाट छुट्छ, किनकि उसको विरुद्ध कुनै सबुत नै भेटिएको हुँदैन। र मेन पोइन्ट के थियो भने क्लासको सबै बच्चाहरूले लुकसले हामीलाई उसको घरको बेसमेन्टमा लगेर त्यस्तो गर्थ्यो भन्दै कहानी सुनाइरहेका हुन्छन्। तर लुकसको घरमा भने कुनै बेसमेन्ट नै थिएन र यही कुराले गर्दा लुकस निर्दोष साबित हुन्छ र ऊ जेलबाट निस्किन्छ पनि। तर समाजमा भने लुकस प्रति हेर्ने नजर नै परिवर्तन भइसकेको हुन्छ। कसैले नि उसलाई पहिलाको जस्तो सम्मान र इज्जत नै दिँदैनथे र कुनै अपराध बिना नै समाजले उसलाई अपराधी बनाएको हुन्छ। त्यसैले एक दिन राति लुकसको घरमा कुनै व्यक्ति आएर उसको झ्यालमा ढुङ्गा हानेर फुटाइदिन्छ र उनीहरूमाथि हमला गर्छ। अनि को रहेछ भनेर बाहिर आएर हेर्दा त उसको कुकुरलाई घाँटीमा डोरी लगाएर प्लास्टिक भित्र राखेर निर्दयी तरिकाले मारेर घरको ढोकामै फाल्देका हुन्छन्। र त्यो देखेर त लुकस र मार्कसको मनै टुक्रिन्छ र आफूले पालेको त्यो कुकुरलाई रुँदै आफ्नो गार्डनमा लगेर लुकसले गाड्दिन्छ पनि। मान्छेलाई अझै पनि लुकस प्रति विश्वास नै हुँदैन। एक दिन पसल गएको बेला पनि उसलाई त्यहाँका व्यक्तिहरूले नमजाले पिट्छन् र बाहिर फालिदिन्छन्। ऊ अपराधी होइन भन्ने साबित हुँदा समेत पनि उसको लाइफ अझै नर्मल नै भएको हुँदैन र उसलाई देखेर मान्छेहरूले आफ्नो मुख फेर्ने र उसको नजिक समेत जाँदैनथे। अनि यसरी नै दिनहरू बित्दै गइरहेको हुन्छ र अब क्रिसमसको दिन पनि नजिक आइसकेको हुन्छ। अनि यस्तै क्रिसमसकै दिन चर्चमा यही कारणले गर्दा उसको र थियोको झगडा हुन्छ, किनकि थियो र उसको वाइफले लुकसलाई हेर्दै कानमा खुसुखुसु कुरा गरिरहेका हुन्छन् र आफ्नो बेस्ट फ्रेन्डको त्यस्तो व्यवहार देखेर लुकसलाई निकै रिस उठ्छ र डाइरेक्टली गएर जे भन्नु छ मेरो अगाडि भन्, किन कानमा खुसखुस गर्छस् भन्दै झगडा गर्छ र घर फर्किन्छ। अनि यता घरमा आएर थियो आफ्नो छोरीसँग राम्रोसँग कुरा गर्छ र त्यति बेला पनि कार्लाले मैले जे पाए त्यही भनेको हो लुकसको बारेमा, किन सबैले लुकसलाई त्यस्तो गरेको हो बाबा, मलाई लुकसले केही पनि गरेकै छैन, ऊ त राम्रो मान्छे हो भन्दै सुनाउँछे। र छोरीको बारम्बार त्यस्तो कुरा सुनेर थियोलाई पनि अब विश्वास हुन्छ कि साँच्चै नै लुकसले त्यस्तो केही गरेकै होइन भनेर। त्यसैले ऊ त्यही दिन लुकससँग भेट्न जान्छ र कुरा गर्छ। अनि त्यही सँगै मुभीमा 1 वर्षपछि भनेर देखाउँछ, जहाँ हामीले देख्छौँ कि सबै कुराहरू नर्मल भइसकेका हुन्छन् र लुकसको रिलेसन पनि प्राय सबैसँग पहिले जस्तै भइसकेको हुन्छ। नाइडा पनि लुकसको लाइफमा फिर्ता आइसकेकी हुन्छे र यस्तै एक दिन सबैजना ग्यादर गरेर रमाइलो गरिरहेका हुन्छन्। अनि लुकसले पनि कार्लासँग राम्रोसँग कुरा गर्छ, किनकि उसलाई थाहा थियो कि त्यो सब कुरा कार्लाले जानेर गरेको होइन भनेर र उसले भनेको ती सब कुराहरू बच्चाको कल्पना त हो नि भन्ने कुरा बुझेर उसलाई कार्लासँग खासै केही रिस नै हुँदैन। अनि अब भने सबैजना मिलेर शिकारको लागि जंगल गएका हुन्छन् र त्यही समयमा लुकस एक्लै भएको बेला एकजना व्यक्तिले ऊमाथि गोली चलाउँछ
तर त्यो व्यक्तिको मुख भने राम्रोसँग देखिएको हुँदैन। तर लक्कीली लुकास भने बच्न पुग्छ अनि यसैसँग लुकासको फेसको कलर एक्कासी चेन्ज हुन्छ अनि यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ। र डिरेक्टरले अन्त्यमा हाम्रो मनमा एक्कासी खुल्दुली लगाइदिन्छन् कि आखिर त्यो गोली चलाउने मान्छे को हो त भनेर। तर यो अन्त्यको सिनमा मैले बुझेको के हो भने लुकासको जिन्दगी पछि पहिले जस्तै नर्मल भए पनि तर समाजमा भने अझै पनि त्यस्ता व्यक्तिहरू थिए जसले अझै पनि लुकासलाई दोषी नै देख्थे र त्यो गोली चलाउने व्यक्ति यही समाजको एउटा पात्र मात्र हो भन्ने कुरा मुभीले अन्त्यमा दर्शाउन खोजेको हो। अनि साँच्चै नै एउटा नराम्रो झुटले त्यही माथि साना साना बच्चाहरूले बोलेको झुटले झन् एउटा व्यक्तिमाथि कतिसम्म असर पर्न सक्छ त भन्ने कुरा देखाइएको छ। र लुकस जस्तो पात्र साँच्चै नै रियल लाइफमा धेरै हुन पनि सक्छन् जो यत्तिकै समाजको नजरमा दोषी पनि होलान् र कति त झन् जेल नै जानु परेको होला। अनि साँच्चै नै तपाईहरुलाई यो मुभीको कन्सेप्ट कस्तो लाग्यो त तल कमेन्टमा गएर भन्न सक्नुहुनेछ। र मलाई त साँच्चै नै यो मुभीको कन्सेप्ट अति नै राम्रो लाग्यो र सानी बच्ची कार्लाले पनि यो मुभीमा आफ्नो प्रस्तुति धेरै राम्रोसँग देखाएकी छिन्।